Hey guys, welcome to another vlog. आज चाहिँ म अर्को स्टेटमा जाँदैछु आज चाहिँ मम्मीलाई लिएर हामी पिच पिकिङ प्लस ब्ल्याकबेरी पिकिङ गर्न कन्ट्री साइड यानि कि अमेरिकाको गाउँमा जाँदैछौँ हामी यहाँबाट चाहिँ 1 आवरको ड्राइभ छ सो ड्राइभ पनि एकदमै रमाइलो छ कन्ट्री साइडहरू हेर्दै खोलाहरू हेर्दै जाँदा आज हामी जान लागेको स्टेटको नाम चाहिँ इलिनोय हो जहाँ चाहिँ सिकागो भन्ने सहर पर्छ सिकागो त एकदम फेमस सहर हो हजुरहरूले सुन्नुभएको होला नाम सो यहाँबाट चाहिँ इलिनोय पुग्न 20 मिनट्समा पुग्छौँ र हामी चाहिँ जाँदैछौँ यो बिचमा चाहिँ यो मिसिसिपी रिभर छ जसले चाहिँ मिजोरी र इलिनोयलाई छुट्याउँछ यो पुलको आधासम्म चाहिँ मिजोरी पर्छ भने आधाबाट उता चाहिँ इलिनोय पर्छ र आज चाहिँ हामी यहीँ अब यहीँकै कन्ट्री साइडमा जाँदैछौँ जहाँ चाहिँ के अरे ग्रेप्सहरू पिच ब्ल्याकबेरी एप्पल पम्पकिन मकै सबै नै पाउँछ तर अहिले चाहिँ त्यहाँ पिच र ब्ल्याकबेरीको सिजन चलिरहेको छ अनि यो ठुलो खोला चाहिँ मिसिसिपी खोला हो यहाँ चाहिँ अब जस यहाँबाट चाहिँ छुट्टिन्छ इलिनोय र मिजोरीको बोर्डर चाहिँ मम्मी चाहिँ खुसी भइरहनु भएको थियो खोलाको सिनहरू हेर्दै कत्रो ठुलो खोला भनेर अनि एकदमै ठुलो पानी परिरहेको थियो पानीले चाहिँ अगाडि त्यहाँ सिसामा चाहिँ खतरा डिजाइन बनाएको थियो त्यही भएर मैले हल्का क्याप्चर गरेको थिएँ र पानी परेको भएर चाहिँ हामीलाई एकदम टेन्सन भइरहेको थियो खान पाउँछ कि पाउँदैन पिस भनेर तर रोक्यो बाबा पिस खान आएको मासँग आएको हामी चाहिँ अहिले यो फार्ममा आइपुग्यौँ एकर्स फार्म भन्ने ठाउँमा हामी चाहिँ यहाँ पिच पिकिङ गर्न आएको ब्ल्याकबेरी पिकिङ गर्न आएको हामी चाहिँ एभ्री इयर आउँछौँ मम्मी यता कस्तो लागिरहेको छ मम्मी यता चाहिँ रेस्ट रुम पनि छ र बच्चाहरूलाई खेलाउने ठाउँ पनि छ प्लस पिकनिक गर्ने यो टेबलहरू पनि राखिदिएको छ सजिलै सजिलोस् यो चाहिँ भित्र पुगिसके पछाडि फर्स्टमा चाहिँ त्यहाँ काउन्टरमा पुगिसके पछाडि कतिजनाको लागि भने टिकट लिनुपर्छ त्यस पछाडि के टिप्ने हो त्यही अनुसार बास्केट दिन्छ अनि यो ट्र्याक्टरमा चाहिँ राखेर हामीलाई एउटा स्पटमा छोडिदिन्छ जहाँनिर टिप्न मिल्छ त्यहीँ छोडिदिन्छ अनि हामीलाई मनलाग्दो खाने जति खाए पनि त्यसको चाहिँ पैसा पर्दैन प्लस अनि घर आउँदालाई लिएर आउनलाई चाहिँ सबै त्यो जोखेर पैसा लिन्छ जस मम्मी चाहिँ खुसी भएर रमाइरहनु भएको थियो बाबु पनि रमाइरहेको थियो जस रोएर दुःख दिएको चाहिँ थिएन बाबुले बारीहरू हेर्दै त्यहाँ फार्ममा पुग जानु एकदमै रमाइलो भइरहेको थियो हामीलाई मम्मी पनि एकदम खुसी भएर रमाइरहनु भएको थियो फर्स्टमा यो पिच देख्दाखेरि कत्रो ठुलो ठुलो भन्ने खुसी भइरहनु भएको थियो जस एकदम रमाइलो मानिरहनु भएको थियो मम्मीले यहाँको पिचहरू चाहिँ एकदमै ठुलो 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 स्याउ जत्रै नै थियो जस स्याउ जत्रै नै हुन्छ मम्मीले चाहिँ नेपालमा यस्तो कहिले पनि देखेको छैन कस्तो राम्रो कस्तो मिठो भनेर रमाएर टिपिरहनु भएको थियो जस यो खाएछ अब ब्रोकली के खाला उसले मिठला गुलियो गुलियो खानु पाइरहेछ बन्द गरौँ के हो झुस खुवाउनु हुँदैन उसलाई झुसको पाक पर्ला खुवाएको त हो नि मम्मी र बाबु चाहिँ एकदमै खुसी भएर मिठो मानेर खाइरहनु भएको थियो दुवैजना मम्मी चाहिँ यता फोटो खिच्न पोज दिँदै हुनुहुन्छ
र खाएर चाहिँ हामी फर्किँदाखेरि खिचेको यो भिडियो यता राइट साइडमा चाहिँ सबै त्यो मकै बारी अनि एप्पलको अनि रास्पबेरीको खेती गरिरहेको रहेछ अनि प्लस त्यो थोरै ठाउँमा चाहिँ पम्पकिनहरू पनि थियो जस हेरेर एकदमै रमाइलो भइरहेको थियो हामीलाई र आरु टिप्न सकिसके पछाडि हामीले चाहिँ घरबाट हल्का खाजा बनाएर लगेको थियौँ चिया चाहिँ लान बिर्स्यौँ हामीले है चिया बाहेक अरू चाहिँ लग्यौँ बनाइसकेको चिया पनि लान बिर्स्यौँ र चना अनि अन्डा अनि हल्का डोनर क्रोसान्डहरू अनि अरू खाजा पनि थोरै राखेर लगेको थियौँ जस एकदमै रमाइलो भयो पिकनिक जस्तै गरेर मनाएर आयौँ हामीले र पिस पिकिङ गरेर फर्किसके पछाडि मैले लन्च रेडी गरेँ लन्चमा चाहिँ आज क्वाटी थियो अनि पोर्कमा बगचोइ हालेर बनाएको थिएँ अनि गोलभेडाको सिसीमा हालेको गालेको अचार थियो एकदमै भोक लागेको टाइममा एकदमै मिठो भएको थियो घर पुग्दाखेरि हामी 2 बजिसकेको थियौँ र खाना रेडी हुँदाखेरि अलमोस्ट 3 बजिसकेको थियो सो आज खाजा खाना एकैचोटि भयो रमाइलो मिठो भयो र यो चाहिँ ब्ल्याकबेरी कलेक्ट गरेर खिचेको थिएँ मैले फोटो ब्ल्याकबेरी चाहिँ मैले नेपालमा कहिले पनि देखेको थिइनँ जस्तो हेर्दाखेरि ऐँसेलो जस्तो देख्छ किमो जस्तो देख्छ तर अर्कै नै हुन्छ र मम्मी बाबुको फर्स्ट पिच पिकिङ र ब्ल्याकबेरी पिकिङ पनि सक्यो हस् त हजुरहरूलाई म अर्को भिडियोमा भेट्नेछु अर्को यस्तै यस्तै नै भिडियो लिएर आउनेछु त्यतिन्जेल टेक केयर बाई बाई